यसरी बङ्की बङ लाउनु भयो तपाईँलाई सेफ्टीको ग्लोभ्स खै त तपाईँलाई आज तपाईँको नाम भनिदिनु एकपल्ट मेरो सङ्गम सङ्गम के भन्नु न प्रधान अनि यो घरमा पनि यसरी नै खन्दुहुन्थ्यो कि यहाँ मात्र आएर खन्दैन तपाईँ होइन अब घरमा खनेर त जानेको हो कुन ठाउँबाट आउनुभयो धरान पन्ध्रबाट ल ठिक छ आइदिनु भयो अरू सधैँ बार जानुहुन्छ कि आज मात्रै आज फर्स्ट टाइम हो अब अन्तिम अन्तिममा आउँदैछ अब गर्नुपर्छ मेरो गर्नुपर्छ धन्यवाद यहाँलाई सानी बहिनी दुईवटा दुईवटा बिरुवा बोकेर नाम के हो सानी बहिनीको आस्मिका अनि कति कक्षामा पढिन्छ ब्याचलरमा ल ब्याचलर कुन सब्जेक्ट लिएर पढिन्छ एजुकेसन हो ल बधाई छ राम्ररी पास गर्नु राम्रोसँगले राम्ररी जागिर खानु सबैको पढे हाम्रो नेपालमा त्यही हो पढेपछि जागिर खानुपर्छ नै पढेर जागिर खाइएर भने मस्त डुकु भइन्छ फेरि अनि डुकु भएपछि मान सबैजनाले नराम्रो मात्रै भन्छन् है त ओम्रिबुङ मिडिया है OMRIBUNG है हजुर ओम्रिबुङ मिडिया हजुर ल रोपिँदैछ यहाँ के कुन प्रजातिको बिरुवा रोपिँदैछ यहाँनिर प्रजाति चाहिँ भन्न आएन यो के प्रजाति हो मैले पनि चिनिनँ लु हजुर हजुर टाँकी नै कोइराला हो कोइराला गाउँले भाषा होला टाँकी पनि
गाउँले भाषारै होला यसको बहिनी नाम चाहिँ थाहा भएन मलाई पनि हजुर ए कुन ठाउँबाट आउनुभयो अठारबाट हुन्छ हस् खै यो आज तँ बचाउनु पर्ने रुख हो यो चाहिँ तपाईँले गाउन एकचोटि हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश आउ है आउ यतातिर नमस्कार सर यहाँ कुन विद्यालयबाट आउनुभयो होला हाम्रो लेटाङ नगरपालिका हजुर बाट नोबेल एजुकेसन एन्ड डेभलपमेन्ट फाउन्डेसन भन्ने स्कुल ए लेटाङबाट आउनुभयो हजुर कतिजना विद्यार्थी लिएर आउनुभयो हामी 32 जना विद्यार्थी हजुरको शुभ नाम भनिदिनु न म भोलानाथ पाण्डे हजुर संस्थापक प्रिन्सिपल ए हजुर अनि हजुरहरू स्टाफ शिक्षकहरू कतिजना आउनु भएको छ हामी 10-15 जना जस्तो छ 10-15 जना जस्तो हुनुहुन्छ तपाईँहरूको यो अभिभावकहरूसँग छलफल गराएर ल्याउनुभयो यो विद्यालयलाई आफैले निर्णय गरेर आउनुभयो यो अभिभावकसँग पनि छलफल गरियो हजुर विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक छ सबैसँग हजुर छलफल गरेरै अनि यो तपाईँहरू आफैले अभियान बनाएर आउनुभयो हजुर ल स्वागत छ तपाईँहरूलाई हाम्रो वृक्षारोपण बिहानदेखि नै भइरहेछ होइन तपाईँहरू पनि टाढोबाट आउनुभएछ धेरै राम्रो छ आउनुभएछ अनि बाँकी कुरा छ भने सुरक्षा थ्रेड उपले आफै लेखाइ रहेछ स्वागत तथा अभिवादन नमस्कार गर्न चाहन्छु यहाँहरू धरानभित्रबाट आउनुभएको छ धरान बाहिरबाट पनि कोही आउनुभएको छ होला दिनमा थुप्रै मान्छे धरानबाट बाहिरबाट पनि आउने भन्ने जानकारी मलाई प्राप्त भएको छ र एकछिन तपाईँहरूले सबैले शान्त भएर कुरा सुन्ने र केही बुझ्ने कोसिस गरिदिनु होला हामी खानेपानीको समस्या झेल्दै आइरहेका छौँ म एउटा आम नागरिक म कुनै पार्टीको सदस्य लिएर हिँडेको मान्छे होइन तर यो खानेपानीको दुःख धरानमा भएका विभिन्न खालका चाहिँ विसङ्गतिहरू भ्रष्टाचार बेथितीका कुराहरू जनताले पाइरहेका शास्ति खेपिरहेका दुःख शास्तिका कुराहरूले मलाई अत्यन्त पिरोल थियो क्या त्यसले गर्दाखेरि बिना कुनै सङ्गठनको बिना कुनै सङ्घ संस्थाको एक्लै म चाहिँ नै जनतालाई यी कुराहरू बुझाउनका लागि किनभने राज्य भनेको जनताको चाहनाअनुसार चल्छ सार्वम धराने जनतालाई जगाउने कोसिस मैले गरिरहेँ 10 वर्ष लाग्यो धरानले मलाई चिन्नलाई है यसपालिको चुनावमा चाहिँ चिन्नुभयो तपाईँहरूले मलाई सुन्नुभयो बुझ्नुभयो तर अझै पनि त्यतिले मात्रै पनि हुँदैन तपाईँहरूले मलाई भोट दिनुभयो म नगर प्रमुख भएँ अब सक्यो भन्ने होइन है मलाई धेरै अप्ठ्यारो छ काम गर्न पहिल्यै पछि मुद्दा छ यता हेऱ्यो मुद्दा उता हेऱ्यो मुद्दा भन्ने मैले गीत पनि बनाएन होइन त्यसै त बनाइन होला होइन केही त होला नि त पीडा होला केही एकछिन ल कि बोल्नुहुन्छ भने म एक दिन तपाईँहरूको सुनेर म भरे मेरो सुनाउ त्यसो भएको कारणले गर्दाखेरि काम गर्न अप्ठ्यारो छ तर जस्तै अप्ठ्यारो भए पनि बाधा अडचन विभिन्न खालका चाहिँ नि विरोध आलोचना विभिन्न खालका कुराहरूलाई चिरेर अगाडि बढिरहेको छौँ हामी म अगाडि बढिरहेको छु तपाईँहरूले बुझिराख्नु भएको होला सम्पूर्णलाई म त्यो पनि अनुरोध गर्न चाहन्छु मिडिया मार्फत हेर्नु हुनेहरूलाई पनि अब हामी चाहिँ नि यो खानेपानीको दुःख भनेर यसकै कुराहरू उठाएर म चाहिँ नि कुदिरहेँ गर्छ कि के हो त यो केटाले भनेर तपाईँहरूले मलाई भोट पनि दिनुभयो गरेँ कि गरिनँ भन्ने त्यो इतिहासले मूल्याङ्कन गर्छ मात्र एक वर्षमा धरानमा 8-9 खोलाको पानी जोड्ने मान्छे हो म त्यो पनि 1 रुपियाँ बजेट नछुटाइकन है न सङ्घले दियो न प्रदेशले दियो न नगरपालिकाको बजेट छुट्यो सिर्फ
मान्छेलाई उठाएर जनश्रमदान गरौँ है, सबैले मुठी खोलौँ है भन्ने आह्वान लिएर चाहिँ मैले तपाईँको त्यो गरेर देखाएँ। विश्वकृतिमान रह्यो है, अब ठुलो गफ गरे जस्तो हुन्छ होला, तर भएको कुराले त भएको भन्नु पऱ्यो होला नि त, होइन? यो पछाडि बुद्धको प्रतिमूर्ति भने त बुद्धकै प्रतिमूर्ति भन्नु पर्यो होला नि त, यसलाई त पहेँलो रङको छ भने पहेँलै भन्नु पऱ्यो होला नि त। त्यसो भएको कारणले गर्दाखेरि मैले सत्य कुरा भन्नै पर्छ। अब यो हाम्रो खानेपानीको लागि नै यो चाहिँ नै हामीले सङ्घर्ष गरिरहेका छौँ, किनभने मान्छे जीवित रहनका लागि पहिला सास फेर्नुपर्छ, दोस्रोमा पानी चाहिन्छ। यो स्कुल, यो कलेज, यो चाहिँ नै बाटो, यो के भन्नेहरू भनेको चाहिँ त्यो त्यस पछाडि आउने कुराहरू हुन्, तर पानी छैन भने के हुन्छ? ल तपाईँ यसो के अरे ऊ गर्नु त, अघि बिहान तपाईँ उठ्नुभयो, टोइलेट जाँदाखेरि पानी नभएको भए के हुन्छ, के हुन्थ्यो त्यहाँ हालत? त्यसो भएको कारणले अति आवश्यक आधारभूत आवश्यकताको परिपूर्तिका लागि हामी जुधिरहेका छौँ। यो चाहिँ नै अब सरकारलाई बजेट मागेर मात्रै पनि हुँदैन है, सरकार भनेको के हो र खोइ? अहिले म कुर्सीमा छु, के हो र म खोइ? के छ त मेरो हैसियत छैन है? सरकार भनेको तपाईँ हामी माझको एउटा चाहिँ नै अवधारणा हो। केन्द्रबाट पैसा ल्याउनुपर्छ भन्नुहुन्छ, केन्द्र सरकारलाई पनि मैले दबाब दिई विभिन्न बिन्ती भाव गरी विभिन्न तपाईँको चाहिँ गरेर कोसीको प्रोजेक्टको पनि बजेट चाहिँ छुटेको छ, तर पर्याप्त छुटेको छैन। म भन्न चाहन्छु है मिडिया मार्फत पनि, पर्याप्त बजेट हामीलाई छुटाइदिनुपर्छ, माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ। अब कोसीको पानी आउँछ र खान्छु भनेर त भएन होला फेरि, होइन? त्यो ठिक छ, त्यो आउँछ, त्यो राष्ट्रिय योजनाबाट चाहिँ आउँछ, त्यो केन्द्र सरकारको योजना, त्यो हाम्रो श्रमदानको नगरपालिका योजना होइन। तर हाम्रो खोला खोल्सीलाई चाहिँ हामीले संरक्षित गर्ने कि नगर्ने त होइन? आज सर्दु खर्दुमा पानी छैन, किन छैन भन्दाखेरि खोइ त्यो जङ्गल छ, यहाँ छ जङ्गल छ छैन है? यो पानी ढलाउ इलाका भनेको सबै सर्दु जलाधार हो। पानी ढलाउ भनेको चाहिँ जहाँनिर बर्सातको पानी बग्दाएर यसरी जान्छ, यो सबै सर्दु जलाधार हो। सर्दु जलाधारमा के भइरहेछ त, होइन? त्यसले गर्दाखेरि चाहिँ नि यहाँनिर जङ्गल, पुरै जङ्गल बनाउनुपर्छ, घना जङ्गल बनाउनुपर्छ भनेर आज हामी हात हातमा बिरुवा बोकेर यहाँ उपस्थित भएका छौँ। प्रकृतिलाई बुझाउनुपर्छ, सबैभन्दा पहिला प्रकृतिलाई बचाउनुपर्छ मेरो मतलब। कतिले भन्छ खाली डोको बोकेर हिँडेको छ, यो त्यो हिँडेको छ, के मैले बुझेको छुइनँ र म नपढेको मान्छे हो है? त्यो त होइन होला, होइन? औँठा छाप मान्छे त अर्को साम्पाङ होइन होला। म जुनसुकै कुरामा पनि म प्रतिस्पर्धा गर्न तयार छु, नेपालका नेता बनाउँदाहरूसँग जुनसुकै कुरामा। तर म के गर्न खोजिरहेको छु त भन्दाखेरि, हाम्रो मौलिकता बिर्स्यौँ आज हामीले, होइन? माटो छुनु छोड्यौँ, काहीँ नभएको ठुल्ठुलो कुरा गर्छौँ, माटो छुनु छोड्यौँ, खेत हेऱ्यो बाँझो छ, बारी हेऱ्यो बाँझो छ, अनि टमाटर पनि इन्डियाबाट किनेर खानुपर्ने है, खानु सक्ने स्थितिमा छ त्यसको भाउ, प्याज तपाईँको चाहिँ होइन इन्डियाबाट लिएर खानुपर्ने, चामल त्यहीँबाट लिएर खानुपर्ने, अनि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि हाम्रो खेतबारी चाहिँ प्लगिङ गरेर ब्याङ्कमा राखेर प्याज खान्छु भनेर सबै त्यो भएको कारणले गर्दाखेरि आज हामी हरिगङ्गा यही स्थितिलाई हामीले चाहिँ नै होइन निरन्तरता दिने हो भने भोलिको दिनमा यति विकराल स्थिति आउँदैछ, हामी बाँच्न सक्ने स्थिति। त्यसो भएको कारणले त्यो हाम्रो नेपालीपन, त्यो हाम्रो मौलिकता, त्यो हाम्रो माटोलाई छुने संस्कार, त्यो कुरालाई चाहिँ बचाउनका लागि पनि हामी बिरुवा रोपिरहेका छौँ, श्रमदान गरिरहेका छौँ। धरान उपमहानगरपालिकाको मेयरलाई थाहा होइन छैन होला त आधुनिकता भनेको के हो, प्रविधि भनेको मलाई जति थाहा होला त कसैलाई भनेर पनि भन्छु घरिघरि त, तर प्रविधि ठुलो हुन्छ कि प्रकृति ठुलो हुन्छ त? प्रकृति ठुलो हुन्छ होला नि त, होइन? हाम्रो माटै छैन, हाम्रो उत्पादनै छैन, वातावरणै छैन, वातावरणमा अक्सिजनै छैन भने प्रकृतिले के गर्छ? त्यसले गर्दाखेरि हामी प्रकृतिलाई जोगाउनका लागि लागिरहेका छौँ। थुप्रैले मलाई खिसी टिउरी गर्नुहुन्छ, ए धुस्रे फुस्रे भएर हिँडेको छ, चिल्लो चाप्लो भएर चाहिँ नै होइन गाडीमा सबै कुदी हिँड्ने, तपाईँसँग कहिले नभेट्ने त्यो खालको हुनु पर्थ्यो त म होइन होला। दाई हजुर, हजुर सर नमस्ते, नमस्कार, हजुरको शुभ नाम भनिदिनु। दीपक भगत,
पुरासुबा टेन्ट हाउस धरान सत्र हजुर यो कति हप्ता भयो तपाईको यो सर्भिस सर यो खाने पानी देखि नै हो सुरु देखि मतलब कति हप्ता गर्नु भएको छैन गर्ने छैन सर बिर्सी हाले कति गर्नु बिर्सी हाले सुरु देखि लिएर अहिले सम्म यो फ्री मा हुँदैछ हैन फ्री मा हैन सर शुल्क लिएर सशुल्क लिएर सशुल्क लिएर जो सस्तोमा छ राम्रो छ हैन हजुर सेवा गरिराख्नु भएको छ यही नै ठूलो कुरा हो यहाँहरुको सेवा चाहिँ देश विदेशमा सबै जनाले हेरिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ के भन्नु धन्यवाद दिन्छु सबलाई मेरो त्यही त हजुर धरानमा आउँदाखेरि सम्झिनु होला धरानमा आउँदाखेरि पुरासुबा टेन्ट हाउसले सम्झिनु होला हजुर हुन्छ हस् धन्यवाद दर्शक महानुभावहरू तपाईँहरूले देख्नुहुन्छ यो बिग बुद्ध यहाँनिर बिग बुद्ध पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ र यो एरियामा आज वृक्षारोपण कार्यक्रम धमाधम भइरहेको छ यो प्रत्येक शनिबारलाई सोमबार भनेर जुन एउटा नामकरण गरिएको छ एउटा उपमा दिएको छ सोही अनुरूप यहाँ वृक्षारोपण कार्यक्रम धमाधम भइरहेको छ यहाँबाट देखाउँ यहाँहरूलाई निकै तल पुगिसक्नु भएको छ रुप्दै रुप्दै यहाँ तल पनि थुप्रै चाहिँ अगाडि बढिसक्नु भएको छ यहाँबाट अब ठुला ठुला रुख प्रजातिका बोट बिरुवाहरूलाई जोगाएर वृक्षारोपण गरिरहेको छ तपाईँहरूलाई जानकारी गराउँ रुख प्रजातिका बोट बिरुवाहरू चाहिँ सिङ्गै राखेको छ है केही गरेको छैन यहाँ देख्नुहुनेछ यहाँनिर यो रुख प्रजातिको त होइन हेर्दाखेरि यो बुट्यानमा आउँछ यो त्यही पनि यसलाई पनि बचाएर राखिएको छ यता पनि देख्नुहुन्छ रुख प्रजातिका बोट बिरुवाहरूलाई काटिएको छैन संरक्षित अवस्थामै छ तपाईँहरू देख्न सक्नुहुनेछ कतिपय दर्शक महानुभावहरूले कमेन्ट गर्नुहुन्छ त्यहाँ भएका बोट बिरुवा फाँडेर किन रोप्नु पऱ्यो भनेर भन्नुहुन्छ तर त्यसो गरिएको छैन अब यहाँ देखिएको यो हामीले स्थानीय भाषामा चाहिँ पैनेटी भन्छौँ यो यसलाई पनि यो बुट्यानमा आउँछ यो रुख प्रजातिमा खास रुखमा ठुलो रुखमा आउँदैन यो बुट्यानमा आउँछ यसलाई पनि बताइएको छ हेर्नुहोस् यहाँनिर देख्न सकिन्छ हेलो सर नमस्कार गुड मर्निङ गुड मर्निङ हजुर के छ अनि सधैँ शनिबार आइन्छ कि कोही कोही बेला मात्र आइन्छ सर शनिबार प्राय आइन्छ अनुकूल पारेर समयहरू आफ्नो हजुर तपाईँको तपाईँ त हाम्रो उपमहानगरमै कार्यरत कर्मचारी हुनुहुन्छ कुन विभागमा हुनुहुन्छ सर प्रशासन महाशाखामा सिधा भइदिनु न एकछिन प्रशासन महाशाखामा सर नाम भनिदिनु न मेरो भूपिन श्रेष्ठ भूपिन श्रेष्ठ उहाँ चाहिँ मेरो भनौँ न पहिला चाहिँ अब हामीहरू सहपाठी एउटा सहकर्मी थियौँ होइन पछिबाट चाहिँ उहाँ चाहिँ नगरमा चाहिँ जोइन हुनुभएको छ र नगरलाई सेवा पुऱ्याइराख्नु भएको छ हजुर यसमा हामी खुसी नै छौँ नगरबाट प्रवाह हुने सेवाहरू राम्ररी नै प्रवाह भइरहेछ धन्यवाद भूपिन सर हुन्छ विज्ञान सर ओके यसरी भइरहेको छ यहाँ यहाँलाई यहाँहरूलाई जानकारी गराउँ दर्शक महानुभावहरू यो बुट्यानलाई पनि हामीहरूले हटाएका छैनौँ बुट्यान पनि हटेको छैन यहाँनिर देख्न सक्नुहुनेछ स्थानीय स्तरमा रहेको यो हामीले पैनेटी भनेर चिन्ने यो बोटलाई पनि चाहिँ बताइएको छ यहाँ थुप्रै श्रमदाताहरू हुनुहुन्छ यहाँनिर यहाँ चाहिँ तपाईँ कुन टिएलबाट भन्नुभयो महावीर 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 टोल विकास भनेको पन्ध्रको एघारको ए महावीर टिएलबाट आउनुभएको कतिजना आउनुभएको छ जम्मा हजुरको शुभ नाम भनिदिनु सुरेश नालबो सुरेश नालबो हुन्छ हस् धन्यवाद दर्शक महानुभावहरू तपाईँ देख्न सक्नुहुनेछ यति बेला लाइभमै हुनुहुन्छ विभिन्न ठाउँबाट आउनुभएको छ धरान एघारको महावीर टोल विकास संस्थाबाट पनि आउनुभएको रहेछ यहाँ निकै भिडाम भिड देख्नुहुन्छ दर्शक महानुभावहरू यहाँनिर रुख प्रजातिका बोट बिरुवाहरूलाई चाहिँ बचाएर यहाँनिर चाहिँ वृक्षारोपण भइरहेको छ जुन किसिमको कमेन्ट आएको थियो रुख प्रजातिका बोट बिरुवाहरूलाई काटेर ढालेर चाहिँ यहाँनिर बिरुवाहरू रोपेको भन्ने कुरा आएको थियो त्यो गरेको छैन यो रुख प्रजातिको वास्तवमा खासै नै स्थानीय भाषामा खिर्रा भनिन्छ यो पनि बताइएको छ अब रुख प्रजातिको वास्तवमा यो चिलाउनेको रुख छ यहाँनिर चाहिँ होइन रुख प्रजातिको यो रुख प्रजातिको बोट बिरुवालाई कहीँ छुइएको छैन कहीँ चलाइएको छैन
हटाइएको छैन बनमारा मात्रै फाडेर गरिएको छ यहाँहरूलाई म जानकारी गराउँ दर्शक महानुभावहरू फेरि पुनः पनि दोहोऱ्याउन चाहन्छु रुख प्रजातिका बोट बिरुवाहरू चाहिँ सबै नै सुरक्षित अवस्थामै छ यति बेला हामी लगातार रिपोर्टिङको क्रममा यो सर्दो जलाधार क्षेत्रमा छौँ जुन जग्गा विवादको कुरा आएको थियो यो माथि डाँडाभन्दा पारी हो जुन विवादको जग्गा चाहिँ विवादित अवस्थाको जग्गा जुन रोशन अधिकारीले किन्नु भएको छ उहाँको विवादित अवस्थाको जग्गामा हामी जाँदैनौँ अघि सुरुमै ब्रिफिङको क्रममा पनि भएको थियो यो कुरा यहाँहरूलाई म जानकारी गराउँ यहाँनिर लगातार रूपमा चाहिँ वृक्षारोपणको काम भइरहेको छ अगाडिबाट आदिले झाडी फाँडिराख्नु भएको छ भने कोही पछाडि यसरी रोप्दै पछाडि पछाडि रोप्दै आउँदै हुनुहुन्छ आज भदौ 16 गतेको यो शनिबारको सोमबार दिन शनिबारलाई सोमबार भन्ने चलन छ हाम्रो उपमा दिएको छ शनिबारलाई हाम्रो मेयर साहबले दिनुभएको शनिबारलाई सोमबार भनेर उपमा दिनुभएको यता त गीत राम्रो चल्दै रहेछ हो लु सुनौँ न फेरि अझै फेरि ल दिदी पानी फुल मध्ये राम्रो इन्द्रको माला झाडी फाँड्दै भने के हो भन नि त माइलो घामलाई घमाइलो सन्धानमा हुन्छ दिदी साह्रै रमाइलो रमदानमा हुन्छ साह्रै रमाइलो एकछिन ल घामै घमाइलो घामै घमाइलो आजको दिन त सन्धानमा साह्रै रमाइलो पहिरो झन बोलो शरमदानमा झन माया गहिरो धन्यवाद दिदी राम्रो गाउनु भयो एकपल्ट ताली अब भन्नु पनि मायाको कुरा आयो है सिरे सीत मङ्सिरे सीत गाउँदै जाउँ गीत के अरे लाउँदै जाउँ माया दिदी गाउँ